नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। मुलुकभित्र विदेशी हस्तक्षेप बढेको नेताहरूको स्वीकारोक्ति। सरकार गठनदेखि विघटनसम्म चलखेल। प्रष्ट परराष्ट्र नीति नबनेको प्रतिक्रिया। नेपाल भारत बीचको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। जारी भ्रमण फलदायी हुने विश्वास। आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.5 गुणाले वृद्धि। 6 लाख नेपाली कामदार विदेशी। स्पेन, पोर्चुगल र फ्रान्सको जंगलमा भीषण आग लागि। पोर्चुगलको तापक्रम 47 डिग्री भन्दा माथि। गर्मीका कारण सयौंको मृत्यु। र जिम्बाब्वे र नेदरल्यान्ड्स अस्ट्रेलियामा हुने T20 विश्वकपमा छनौट। सहभागी 16 टोलीको छनौट सकियो। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले नेपालमा वैदेशिक हस्तक्षेप बढ्दै गएको स्वीकार गरेका छन्। बढ्दो भू राजनीतिको प्रभावले नेपालमा राजनीतिक अस्थिरता निम्तिएको उनीहरूको टिप्पणी छ। भू राजनीतिक प्रभावबाट मुक्त गर्न राजनीतिक दलहरू बलियो बन्नुपर्ने प्रमुख राजनीतिक दलका नेताहरूको भनाइ छ। नेपाल चीन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा एमाले अध्यक्ष ओलीदेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्मको सहभागिता थियो। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भू राजनीतिको प्रभावले नेपालमा अस्थिरता निम्तिएको दावी गरे। यादव त्यतिमै सीमित रहेनन्। एमाले अध्यक्ष ओलीकै अगाडि उनले भू राजनीतिको प्रभावले नै ओली पूर्व प्रधानमन्त्री बनेको टिप्पणी गरे। चीन समेतले हाम्रा दुई विशाल छिमेकी मुलुकले तटस्थ बसेको या एब्सेन्ट रहेको अवस्थामा नेपालले एउटा पक्षमा भोटिङ गर्ने कार्यले कहीं हाम्रो पुरानो स्ट्यान्डमा डेभिएसन त हामी भएका छैनौँ। हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। एमाले अध्यक्ष ओलीले पनि भू राजनीतिको प्रभावका कारण आफू सत्ताच्युत हुनु परेको दावी गरेका छन्। देशभक्तहरूलाई विदेशी शक्तिसँग सौदाबाजी गरेर सत्ताबाट हटाइने गरेको भन्दै उनले चुच्चे नक्सा छापे बापत आफू प्रधानमन्त्रीबाट पदच्युत हुनु परेको बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत नेपालमा वैदेशिक हस्तक्षेप बढ्दै गएको दावी गरे। उनले सबै राजनीतिक दलहरूसँग छलफल गरेर परराष्ट्र नीति बनाउनु पर्ने धारणा राखे। हाम्रो परराष्ट्र नीति र राष्ट्रिय नीति निर्माण गर्न सक्यौँ भने देश फेरि पनि आफ्नो खुट्टामा उभिने र एउटा असंलग्न राष्ट्रको रूपमा यसले फेरि आफ्नो पहिचान पुनर्स्थापित गरेर जान सक्ने वातावरण बन्दछ। त्यसकारणले मलाई अबको दिनमा परराष्ट्र नीतिको बारेमा कुनै एउटा दल विशेषको नीति भन्दा पनि सबै दलहरूको साझा नीति बन्नुपर्छ। कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीले नेपालको विदेश नीतिमाथि प्रश्न उठाए। नेपालका छिमेकी राष्ट्रहरूले विकासमा फड्को मारेको अवस्थामा त्यहाँबाट फाइदा लिने गरी विदेश नीति सञ्चालन गर्नुपर्ने उनले धारणा राखे। सरकारले सन्तुलित परराष्ट्र नीति सञ्चालन नगरेको भन्दै एमाले सरकारको आलोचना गर्दै आएको छ। तर सरकारले भने एमालेको आरोपको अस्वीकार गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। भारत भ्रमणमा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनीतिक भेटवार्ता सुरु गरेका छन्। 3 दिने भारत भ्रमणका लागि शुक्रबार भारत प्रस्थान गरेका प्रचण्डले आज भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका छन्। उनले कांग्रेस सांसद समेत रहेकी प्रधानमन्त्री शेरबहादुर देउबा
पत्नी आर्जु राणासँग समेत दिल्लीमै भेटवार्ता गरेका छन्। दिल्लीमा भएको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सन् 1950 को सन्धि पुनरावलोकन हुनुपर्ने समेत बताएका छन्। भारतीय जनता पार्टीको निम्तोमा 3 दिने भारत भ्रमणका लागि शुक्रबार प्रस्थान गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनीतिक भेटवार्ता सुरु गरेका छन्। शनिबार अध्यक्ष प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकर र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा दुई देशको सम्बन्धलाई प्रगाढ बनाउने विषयमा छलफल भएको बताइएको छ। यसअघि शनिबार बिहान अध्यक्ष प्रचण्ड र काङ्ग्रेस नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणाका बीचमा समेत दिल्लीमै भेटवार्ता भएको थियो। प्रचण्ड र राणाका बीचमा भएको भेटवार्तामा भएको छलफलबारे भने औपचारिक जानकारी सार्वजनिक भइसकेको छैन। प्रधानमन्त्री पत्नी र प्रचण्डका बीचमा दिल्लीमा भएको भेटलाई एमाले भने विरोध गरेको छ। यता दिल्ली पुगेका प्रचण्डले सुगौली सन्धि पुनरावलोकन हुनुपर्ने बताएका छन्। शनिबार नयाँ दिल्लीमा फाउन्डेसन फर पब्लिक अवेरनेस एन्ड पोलिसीले आयोजना गरेको कार्यक्रममा प्रचण्डले कूटनीतिक संवाद मार्फत दुई मुलुकका बीचमा देखिएका समस्याहरू समाधान गरेर जान पनि सन् 1950 को सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताएका हुन्। The matters related to 1950 treaty, boundary and the EPG report need to be resolved through diplomatic efforts and dialogue. In the spirit of good neighborliness, we can make our relation problem-free. नेपाल र भारतका प्रबुद्ध समूहले निर्माण गरेको प्रतिवेदन भारतले बुझ्न अस्वीकार गरेका बेला प्रचण्डले सन्धिको बारेमा मुख खोलेका हुन्। त्यही कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपाल र भारतको सम्बन्धलाई जनस्तरमा रहेको भन्दै विशिष्ट प्रकृतिको सम्बन्ध रहेको भनेका छन्। उनले आफ्नो भ्रमण आकस्मिक नभएको समेत दोहोर्याएका छन्। प्रचण्डको भारत भ्रमण आकस्मिक भएको टिप्पणी भइरहेको भए पनि उनले भने अस्वीकार गर्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपाली राजनीतिमा छिमेकी मुलुकको हस्तक्षेप बेला बेलामा चर्चाको विषय बन्ने गर्दछ। अझ मुलुकको सत्ता राजनीतिमा भारतीय प्रभावले निकै ठूलो उथलपुथल ल्याउने गर्दछ। सरकार गठन, विघटन, पार्टी टुटफुट र निर्माणसम्म उसको हात रहने राजनीतिक विश्लेषक स्वीकार छन्। यतिखेर मुलुकमा गठबन्धन सरकार छ। गठबन्धनको मुख्य दलका नेताहरू दिल्लीमा छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका नेत्री तथा प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा दिल्लीमा हुनुहुन्छ र भारतीय शीर्ष नेतृत्वसँग भेटघाटमा आबद्ध हुनुहुन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, नेकपा माओवादी अध्यक्ष दाहाल तथा नेपाली काङ्ग्रेस नेत्री देउवाको जारी भारत भ्रमणबारे तपाईको प्रतिक्रिया के छ? प्रश्न भन्नुपर्दा उपलब्धि त मैले हीन देख्छु। मैले कुनै उपलब्धि होला जस्तो मलाई लाग्दैन। यदि उपलब्ध हुन्थ्यो भने जनयुद्ध पछिको लोकतन्त्र प्राप्त भयो भनेर प्रचण्ड कमरेडले जुन खालको अभिव्यक्ति दिँदै गर्नुभएको हो त्यो खालको त हामीले त के अनुभूति पाएका छैनौँ। अब के कुराले अड्केर अब इन्डियामा गयो भनेदेखि त्यहाँबाट चाहिँ जनताले, नेपाली जनताले फाइदा पाउने नत्र नपाउने भन्ने कुरामा त इन्डियामा के अड्क्या होला र? हामीले त आफ्नो क्षेत्र आफैले बनाउने हो नि। यहीँ बसेर कसले के छ र? हाम्रो स्वतन्त्र एउटा हिन्दू राज्य भनेर पहिलेदेखिबाट आएको उसमा स्वतन्त्र तरिकाले हामी यहीँ बसेर नेपाली जनता र नेपाललाई उत्थान गर्न सकिने बाटा हुँदाहुँदै इन्डियामा जानुपर्ने कारण त म देख्दिनँ। यसले चाहिँ नितान्त गलत सन्देश दिन्छ। किन गलत सन्देश दिन्छ भने मेरो घर बिग्रियो अनि मेरो शत्रु छिमेकी कहाँ गएर जब शरणमा गएँ भने त्यसले मेरो घर बनाइदिन्छ त? बनाउने त मैले हो नि। ल न मेरो घर भत्किया छ, आइजे बनाइदियो भने उसको घर टाल्न बस्छ नि। उसको स्वार्थको लागि आउँछ कि खर पाल पारेर छोड्छ कि अर्को समस्या ल्याएर निम्त्याइदिएपछि भोलि मै कहाँ आउँछ भनेर पुच्छर लगाउन छोड्छ भनेपछि यिनीहरू भनेको आफ्नो देशका लागि अरूलाई गुरुदक्षिणा चढाएर निगाह खान पल्केकाहरू। हिजो देश पनि चुसेर खाए, जनताको रगत पनि चुसेर खाए। अब अहिले चाहिँ हामी नभइकन देशमा केही हुँदैन भन्छन्। यहाँ भन्दाखेरि चाहिँ अब जान चाहिँ के गर्छन् त भनेपछि विदेशी कहाँ गएर पाउ परेर तलुवा चाटेर दिइहाल्यो भने, कसैले ल्याइहाल्यो अथवा दिइहाल्यो, अनुदान आइहाल्यो भने पनि आफ्नालाई बाँडेर जनता ताट उल्टाउने आइडिया गर्न गएका हुन् यिनीहरू। अब हाम्रा शीर्ष नेताहरू भारत गयो भने केही न केही हाम्रो नेपालमा चाहिँ राजनीतिक परिवर्तन आउँछ भन्ने पहिलादेखि नै एउटा चलिआएको चलन र मुख्य गयो भने गठबन्धन पो फेरि नै हो कि भन्ने अब सबै जनतालाई केही न केही हिसाबले चाहिँ मनमा शङ्का पनि छ। अर्को कुरो अब हाम्रो प्रचण्डलाई पनि प्रधानमन्त्री चाहेको हुनाले बा त्यसमा चाहिँ उल्टिने हो कि भन्ने पनि अलिकति मान्छे मनमा शङ्का चाहिँ छ। भारत भ्रमण जानु भनेको नौलो कुरो होइन, गइरहेको छन् त्यसरी।
धेरै सामान्य रूपमा लिन्छु म त त्यो कुरालाई। सन्देश राम्रै देला नि। अब प्रधानमन्त्री पत्नी र माओवादी केन्द्रका अध्यक्ष होइन, यो दुइटै शीर्ष मान्छेहरू गएको भनेको राम्रै देला नि भन्ने हो। भित्री रूपमा हेर्दाखेरि कूटनीतिक सम्बन्ध नै होला होइन। अब राजनीतिको लागि चाहिँ मान्छेहरू दौडधुप गरिरहेछन्, छिमेकी राष्ट्रलाई पनि मिलाउनु आवश्यक छ भनेर चाहिँ सोचेर गयो होला नि सायद। अब एउटा त्यो उपचारको लागि भनेर त न्यु पनि बनाउँछन् होइन, एउटा माध्यम नभएर के त प्रधानमन्त्री भएको भएपछि प्रधानमन्त्री गयो भन्ने हुन्छ होइन। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराएको बारेमा छानबिन गर्न गठित समितिले अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग बयान लिन सुरु गरेको छ। संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयका सचिवहरूसँग आज बयान लिएको हो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी भिडियोको समेत अध्ययन सुरु गरेको छ। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराएको बारेमा छानबिनका लागि संसदले बनाएको समितिले अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग बयान लिएको छ। शनिबार बसेको समितिको बैठकले अर्थ मन्त्रालयका 2 सचिवसँगै महाशाखा प्रमुखहरूसँग समेत बयान लिएको हो। बजेट प्रकरणबारे छानबिन गर्न गठित समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको समेत अध्ययन सुरु गरेको छ। टिभी फुटेज मात्रै नभएर टिओआर भित्र सम्बन्धित रहेर हामीले यो बजेट निर्माण प्रक्रियासित सम्बन्धित जस्तो भनौँ न अनधिकृत व्यक्तिको चाहिँ प्रवेश सम्बन्धी जुन तपाईँहरूको सञ्चार माध्यममा पनि विभिन्न चाहिने कुराहरू आए, सदनमा पनि यी विषयहरू चाहिँ तपाईँको चाहिँ घनीभूत रूपमा चाहिँ बहसका विषय बने। त्यसैलाई आधारित बनाएर चाहिँ सदनले एउटा टिओआर बनाएर चाहिँ एउटा यो भनौँ न दिएर चाहिँ एउटा विशेष समिति गठन भयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई बजेट निर्माण प्रक्रियामा सहभागी गराएको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। समितिले बजेट निर्माण प्रक्रियामा संलग्न हुने अर्थ मन्त्रालयका अन्य पदाधिकारीसँग समेत बयान लिएको छ। आवश्यकताअनुसार अन्यको समेत बयान लिने समितिको तयारी छ। अर्थ मन्त्रालयका विभिन्न महाशाखा प्रमुखहरू, राजस्व व्यवस्थापन महाशाखा प्रमुख, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख लगायत बजेट निर्माणमा संलग्न हुने कर्मचारीहरूसँग पनि छलफल गर्ने, जानकारी लिने, यी विषयमा चाहिँ अब सोधपुछ गर्ने भनौँ, यी कामहरू गर्ने र अन्तिममा चाहिँ अर्थ मन्त्रालयका सचिवज्यूहरू, राजस्व सचिव र अर्थ सचिवज्यूसँग चाहिँ छलफल गर्ने आजको चाहिँ हाम्रो कार्यसूची र कार्यतालिका त्यो अनुसार चाहिँ थियो। समितिले बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज उपलब्ध गराउन अर्थ मन्त्रालयले निर्देशन दिएको थियो। त्यसअनुसार मन्त्रालयले सीसीटीभीको भिडियोको रेकर्ड समितिलाई उपलब्ध गराएको भए पनि जेठ 14 गते रातिको भिडियो भने नभएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। नेपालमा सार्वजनिक ऋणको भार बढ्दै गइरहेका बेला वैदेशिक अनुदान भने घट्दै गएको छ। वर्षेनी बढिरहेको सार्वजनिक ऋणले सङ्कट निम्तिने चिन्ता बढेका बेला वैदेशिक अनुदान भने घट्दै गएको हो। पछिल्लो 5 वर्षमा वैदेशिक अनुदान निरन्तर घटिरहेको छ। चालु आर्थिक वर्षकै तथ्याङ्क अनुसार पनि लक्ष्यको 23% मात्रै वैदेशिक अनुदान प्राप्त भएको छ। नेपालमा सार्वजनिक ऋणको भार बढ्दै गइरहेका बेला वैदेशिक अनुदान भने घट्दै गएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा वैदेशिक अनुदान हरेक वर्ष घटिरहेको छ। चालु आर्थिक वर्ष सकिने लाग्दा अहिलेसम्म लक्ष्यको 23% मात्रै अनुदान आएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 59 अर्ब 92 करोड अनुदान आउने लक्ष्य थियो, तर हालसम्म 13 अर्ब 88 करोड मात्रै वैदेशिक अनुदान प्राप्त भएको छ। गत आर्थिक वर्ष 2077-78 मा 60 अर्ब वैदेशिक अनुदान प्राप्त हुने प्रक्षेपण गरिएकोमा 36 अर्ब मात्रै प्राप्त भएको थियो। आर्थिक वर्ष 2076-77 मा 58 अर्ब लक्ष्य रहेकोमा 23 अर्ब 71 करोड मात्रै प्राप्त भएको थियो। आर्थिक वर्ष 2075-76 मा 58 अर्ब 81 करोड मध्ये 22 अर्ब 89 करोड मात्रै प्राप्त भएको थियो। आर्थिक वर्ष 2075-76 मा 76 अर्ब वैदेशिक अनुदान प्राप्त हुने परीक्षेपण गरिएको थियो, तर त्यस वर्ष पनि लक्ष्यको निकै कम 39 अर्ब 31 करोड मात्रै प्राप्त भएको थियो। नेपालका दाता राष्ट्रहरू नै अहिले अनुदान भन्दा ऋण सहयोगका लागि तयार भएका कारण नेपालमा समेत त्यसको असर परेको विज्ञहरूको भनाइ छ। विश्व नै एक खास किसिमले व्यापारीकरण हुँदै गएको छ। त्यसकारणले गर्दा अनुदान भन्दा ऋण बढी दिन चाहने
त्यो स्थिति सिर्जना भएको छ। अब यो अन्तर्राष्ट्रिय वित्त संस्थाहरूमा पनि अनुदान घटेर गएको छ। अहिले आजभन्दा 40 वर्ष अगाडि जस्तो नेपालले पाउने चाहिँ नि कुल सहायतामा अनुदानको अंश 2/3 हुन्थ्यो, ऋण 1/3 हुन्थ्यो। अहिले त अनुदान पनि 1/3बाट नि घटेर आइसकेको अवस्था छ। 8-10% मात्रै अनुदान हुन्छ। वैदेशिक अनुदान प्राप्ति कमजोर हुनुमा अनुदान दिने मुलुकको अर्थतन्त्रमा कोरोना महामारीको प्रभाव प्रमुख कारण रहेको विज्ञहरू बताउँछन्। सँगै आयोजना कार्यान्वयन अनुदानको पारदर्शिता र खर्चमा नेपाल सरकारले दिने प्राथमिकता पनि अनुदानका लागि प्रमुख कारण भएको विज्ञहरूको ठम्याइ छ। अप्ठ्यारो परिस्थितिमा अलि सहज खालको अनुदान पायो भने त राम्रै हो हैन। तर चाहिँ अनुदान लिँदाखेरि चाहिँ हामीले काहीँ न काहीँ राष्ट्रिय स्वाभिमानलाई धरोटीमा राखेका हुन्छौँ क्या। त्यस कारणले गर्दा सहुलियत दरको लामो समयमा तिर्न सकिने र ऋण नै सफ्ट खालको ऋण नै लिनु उपयुक्त हुन्छ राष्ट्रको लागि। त्यसो त सशर्त आउने अनुदान रकमभन्दा ऋण नै उपयुक्त हुने कतिपय अर्थशास्त्रीहरूको तर्क रहने गरेको छ। तर धेरै ब्याज तिर्नुपर्ने ऋण समेत भविष्यमा पासो हुन सक्ने भन्दै नेपालका लागि उपयुक्त हुन सक्ने शर्त सहितको अनुदान समेत उपयुक्त हुने तर्क समेत विज्ञहरूले गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काको साथमा कैलाश कठायत, काठमाडौँ। अन्नको भण्डारको रूपमा परिचित झापामा अहिलेसम्म झन्डै 100% रोपाई सकिनुपर्ने हो। तर किसानहरूलाई धान रोप्न यो वर्ष पनि सदाझै समस्याको चाङ छ। पानी, मल, बिउ तथा प्राविधिक ज्ञानको अभावमा असारको अन्त्यसम्म पनि झापाको रोपाई योग्य जमिनको 61% मात्र रोपाई सम्पन्न भएको छ। अन्नको भण्डारको रूपमा परिचित झापामा अहिलेसम्म झन्डै 100% रोपाई सकिनुपर्ने हो। तर किसानहरूलाई धान रोप्न यो वर्ष पनि सदाझै समस्याको चाङ छ। पानी, मल, बिउ तथा प्राविधिक ज्ञानको अभावमा असारको अन्त्यसम्म पनि झापाको रोपाई योग्य जमिनको 61% मात्र रोपाई सम्पन्न भएको छ। झापाका किसानहरूलाई यति बेला धान रोपाईको चटारो छ। जिल्लाको मुख्य अन्न बालीका रोपा समेत रहेको धान खेती गर्न यतिखेर यहाँका किसानहरू व्यस्त छन्। हिउँदे र बर्खे गरी झापामा 2 बाली धान खेती गरिँदै आएको छ। हिउँदे धान खेती थोरै मात्रामा किसानहरूले लगाउने गरेका छन् भने बर्खे धान प्राय सबै किसानहरूले लगाउने गरेका छन्। अन्न भण्डारको रूपमा समेत परिचित झापामा यसपालि समयमा नै पानी पर्दा असार पहिलो सातादेखि नै धान रोपाई शुरू भएको थियो। तर सरकारले समयमा मल आयात गर्न नसक्दा रोपाई गर्ने आधा समय सकिँदा समेत कृषकहरूले मल पाउन नसकेको गुनासो छ। बजारमा सहज रूपमा मल उपलब्ध नहुँदा महँगो मूल्यमा भारतीय बजारमा मल किन्न किसान बाध्य भएको, सिंचाईको व्यवस्थित प्रबन्धन नभएको, प्राविधिक तथा विज्ञहरूको सेवा उपलब्ध नभएको तथा बिउ बिजन आदिको समस्याका बीच रोपाई भइरहेको किसानहरू बताउँछन्। त्यहाँ त पानीको समस्या छ, नहर छैन, कुलो छैन, कति आपत्ति परिरहेको छ। अब मल पाइँदैन भनेका बेला दबाई पाइँदैन, त्यस्तै छ नि समस्या। त्यहाँभन्दा अरू समस्या खोइ के रहने। अब किसानले गरेर के खाने? न त समयमा मल, न त बिउ, न त पानी। हामीले खोज्न जाने कहाँ कसलाई के भन्ने। मल अब त्यो इन्डियाको मल ल्यायो, अब अलि महँगोमा परियो। पोहोर यहाँको मल यसो 10-20 किलो दिन्थ्यो, यसपालि ल्याउन सकिएन। गाह्रो छ, भनिदिने सुनिदिने मान्छे कोही छैन, के गर्ने? यस्तै चाहिँ नहर भत्केर गयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन कार्यक्रम समेत सञ्चालन भएको झापामा हालसम्म 61% मात्र रोपाई सम्पन्न भएको छ। गत वर्षहरूमा यो समयसम्म 70% भन्दा बढी धान रोपाई सम्पन्न भइसक्थ्यो। तर यो सिजनमा भने सुरुका केही दिनमा अत्याधिक पानी परेको र त्यसपछि पानीको अभावको कारण रोपाईको रफ्तार घटेको सरकारवालाहरूको भनाइरहेको छ। पछिल्लो समय चाहिँ अलिकति पानी कम परेर अहिले खडेरी लागेको छ। असार 15 चाहिँ अलिकति रफ्तार बढेको थियो, अहिले चाहिँ पानीको कारणले चाहिँ अलिक घटेको छ। अब एकदम पानी पर्ने बित्तिकै अलिक बढ्छ। झापामा 87,500 हेक्टर क्षेत्रफल जग्गामा धान बाली हुने गरेको छ। हिउँदे र बर्खे गरी 2 बाली धान रोपाई हुने झापामा गत वर्ष 4,20,000 मेट्रिक टन बर्खे र 1,03,090 मेट्रिक टन चैते हिउँदे गरी जम्मा 5,00,000
23,090 मेट्रिक टन धान उत्पादन भएको थियो। धान उत्पादनमा आत्मनिर्भर हुन भनी विभिन्न परियोजनाहरू सञ्चालनमा ल्याएर सरकारले प्रयत्नहरू गरिरहेको देखिए तापनि वास्तविक किसानहरू भने मलखाद, बिउ सिँचाइ, ज्ञान तथा प्रविधिको समस्याको कारण सधैँ मारमा परिरहेका छन्। उत्पादनमा प्रत्यक्ष जोडिएका किसानहरूलाई प्रोत्साहन गर्दै सहज तथा सहुलियत रूपमा मल तथा सिँचाइको व्यवस्था मिलाउन सरकारको दायित्व हो। किसानहरू समस्या र संकटबाट बाहिर आएपछि मात्र अपेक्षाकृत कृषि उत्पादन सम्भव छ। ग्लोबल टेलिभिजनका लागि झापाबाट शिशिर चौलागाईको रिपोर्ट। अब इकोनोमिक्स न्यूज। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढेको छ। चालु आर्थिक वर्षमा मात्रै 6 लाख बढी नेपाली कामदार वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। यो संख्या पछिल्लो 5 वर्ष यताकै सबैभन्दा बढी भएको वैदेशिक रोजगार विभागले बताएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढेको छ। चालु आर्थिक वर्षमा 6,28,503 जना नेपाली कामदार वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। गन्तव्य देशहरूको अर्थतन्त्र सुधार हुँदै गएपछि नेपाली कामदारको माग बढेका कारण वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेको हो। आर्थिक वर्ष 2074-75 देखि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या घट्दै गएको थियो। कोरोना महामारीले आर्थिक वर्ष 2076-77 यता वैदेशिक रोजगारीमा जाने कामदारको संख्या निकै घटेको थियो। गन्तव्य देशमा कोरोनाले थला परेको अर्थतन्त्रमा सुधार आएपछि अब भने वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढेको हो। नेपालको अहिले वैदेशिक रोजगारी पूर्ण रूपमा लयमा फर्किसकेको छ कोभिडपछि। अहिले यसभन्दा अगाडि 73-74 भन्दा अगाडि भन्दा पनि बढी चाहिँ डाटा हामीसँग आइसकेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी साउदी अरबमा 1,88,000 कामदार गएका छन्। साउदीले कोरोनापछि नेपालबाट मात्रै कामदार लिने नीति लिएकोले वात्तै बढेको हो। साउदीपछि दोस्रोमा कतार 1,84,000, तेस्रोमा संयुक्त अरब इमिरेट्स 1,22,000 र कुवेतमा 35,000 गएको वैदेशिक रोजगार विभागसँग तथ्याङ्क छ। सबैभन्दा बढी साउदी अरबियामा छ, 1,80,000 भन्दा बढी छ। दोस्रोमा कतार, तेस्रोमा युएई, चौथोमा कुवेत, मलेसिया, बहराइन, रोमानिया, ओमान, यसरी चाहिँ जापान र क्रोएसिया, यसरी टप 10 मुलुकहरू हामीले देखिरहेका छौँ भने अहिले चाहिँ मलेसियाको ट्रेन्ड चाहिँ बढी छ, किनभने पहिला मलेसिया बन्द थियो। वैदेशिक रोजगार विभागले कामदार भर्ना प्रक्रियालाई अझै छरितो बनाउने बताएको छ, जसका कारण रोजगारीका लागि विदेशी नेपाली कामदारको संख्या अझै बढ्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काको साथमा कैलाश कठायत, काठमाडौँ। ज्यान गएको छ। गर्मीका कारण कयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिम फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फैलन सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रकलाई आगो निभाउन निकै हम्बे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखा पारेको छ। 11,000 भन्दा धेरै मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। गएको मंगलबार यता पोर्चुगलको तापक्रम 47 डिग्री र स्पेनमा 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको खबरमा उल्लेख छ। युरोपका अरू देशमा पनि गर्मी र तातो हावाले प्रभावित भएका छन्। इटलीका केही उपत्यकालाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै आपतकाल घोषणा गरेको छ। सुडानमा भएको जातीय दंगाका क्रममा कम्तीमा 31 जनाको मृत्यु भएको छ। देशको ब्लू नाइल प्रदेशमा घटना भएको सरकारी अधिकारीहरूले जनाएका छन्। देशका केही ठाउँमा जातीय दंगा भएका छन्। ती घटनामा पनि कम्तीमा 31 जनाको मृत्यु भएको छ भने अरू 39 जना घाइते भएका छन्। झडपका क्रममा 16 पसल क्षतिग्रस्त भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। सुरक्षाकर्मीहरूले परिस्थिति नियन्त्रणमा लिइसकेका छन् भने केही शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरिएको छ। सुरक्षा समितिले घटनास्थलमा कर्फ्यू
निषेध गरिएको छ। ब्लू नाइल प्रदेश अन्तर्गत पर्ने अल डामाजिन र अल रुसाइजिममा स्थानीय समयअनुसार बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। अफ्रिकी मुलुक सुडानको पूर्वी क्षेत्रमा पर्ने ब्लू नाइल प्रदेश इथियोपियाको सीमा क्षेत्र हो। सुडानमा लामो समयदेखि विभिन्न आन्तरिक द्वन्द्व तथा राजनैतिक सङ्कट छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीको प्रशिक्षणलाई निरन्तरता दिने बताएका छन्। नेपाल स्ट्रेन्थ लिफ्टिङ महासङ्घको आयोजनामा शनिबारबाट काठमाडौँमा सुरु प्रथम राष्ट्रिय खुल्ला स्ट्रेट लिफ्टिङ तथा इन्क्वाइल बेन्च प्रेस प्रतियोगिताको उद्घाटन गर्दै सदस्य सचिव घिसिङले जुनसुकै मितिमा एसियाली खेलकुद भए पनि नेपाली खेलाडी तयार अवस्थामा रहनु पर्छ भनी विशेष प्रशिक्षणलाई निरन्तरता दिने बताएका हुन्। राकेबको कवर हलमा 2 दिनसम्म चल्ने प्रतियोगिताको उद्घाटनपछि बोल्दै सदस्य सचिव घिसिङले खेलाडीमा स्ट्रेन्थ निकै आवश्यक भएको र राकेबले पहिलो पटक फिजिकल परीक्षण गरेको बताएका छन्। यसपटक पहिलो पटक फिजिकल टेस्ट गरेका थियौँ हामीले। फिजिकल टेस्ट गर्दाखेरि हाम्रा खेलाडीहरूमा जुन खालको एउटा स्ट्रेन्थ हुनुपर्छ, फिजिकल्ली फिट हुनुपर्थ्यो, ती कुराहरूमा कतिपय कुराहरूमा हामीले हुनुपर्ने जति हामीमा पर्याप्तता नदेखिएको हामीसँग प्रारम्भिक रिपोर्ट प्राप्त भएको छ। घिसिङले अहिले पनि एसियाली खेलकुदका लागि 23 वटा खेलको विशेष बन्द प्रशिक्षणहरू भइरहेको जानकारी गराउँदै नेपालमा स्ट्रेट लिफ्टिङ तथा इन्क्वाइल बेन्च प्रेसलाई पनि बढाउनका लागि राकेबले आवश्यक सहयोग गर्ने समेत घिसिङले थपेका छन्। पहिलो पटक काठमाडौँमा आयोजना हुन लागेको प्रतियोगितामा देशभरका 75 भन्दा बढी खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगितामा महिला र पुरुष खेलाडीले 3 प्रतिस्पर्धा गर्दैछन् र विभिन्न तौल समूहले प्रतिस्पर्धा हुँदैछ। जिम्बाब्वे र नेदरल्यान्ड्स अस्ट्रेलियामा हुने टी20 विश्वकपमा छनौट भएका छन्। आइसिसी विश्वकप ग्लोबल छनौट बीबाट घरेलु टोली जिम्बाब्वे र नेदरल्यान्ड्सले फाइनलमा पुग्दै टी20 विश्वकपमा स्थान बनाएका हुन्। नेदरल्यान्डले सेमिफाइनलमा अमेरिकालाई 7 विकेटले हरायो। त्यस्तै जिम्बाब्वे पपुवा न्युगिनीलाई 27 रनले हराउँदै फाइनलमा पुगेको हो। पहिलो सेमिफाइनलमा घरेलु टोली जिम्बाब्वेले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 159 रन बनाएको थियो। दोस्रो सेमिफाइनलमा 139 रनको विजयी लक्ष्य पछ्याएको नेदरल्यान्डले 19 ओभरमा 3 विकेट गुमाउँदै भेटायो। जिम्बाब्वे र नेदरल्यान्ड छनौट भएपछि अस्ट्रेलियामा हुने विश्वकप क्रिकेटमा 16 टोलीको टुङ्गो लागेको छ। अस्ट्रेलियाको विभिन्न 7 शहरमा हुने विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मुलुकभित्र विदेशी हस्तक्षेप बढेको नेताहरूको स्वीकारोक्ति। सरकार गठनदेखि विघटनसम्म चलखेल। प्रष्ट परराष्ट्र नीति नबनेको प्रतिक्रिया। नेपाल भारत बीचको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। जारी भ्रमण फलदायी हुने विश्वास। आर्थिक वर्ष 2078-79 विदेश जाने श्रमिकको संख्या 3.5 गुणाले वृद्धि। 6 लाख नेपाली कामदार विदेशीय। स्पेन, पोर्चुगल र फ्रान्सको जंगलमा भीषण आग लागि। पोर्चुगलको तापक्रम 47 डिग्री भन्दा माथि। गर्मीका कारण सयौंको मृत्यु। र जिम्बाब्वे र नेदरल्यान्ड्स अस्ट्रेलियामा हुने टी20 विश्वकपमा छनौट। सहभागी 16 टोलीको छनौट सकियो। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।